नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको दर हालसम्मकै उच्च। एकै दिन 9,070 जनामा संक्रमण पुष्टि, थप 54 जनाको मृत्यु। निजी अस्पतालले मनलाग्दी शुल्क लिएपछि कोरोना संक्रमितहरू सरकारी अस्पताल रोज्दै। पीवी शिक्षण अस्पतालमा संक्रमितहरूको चाप बढ्दो। प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्ने गरी छलफल अघि बढाउने नेकपा एमालेको निर्णय। राष्ट्रिय सभा सदस्यमा जित सुनिश्चितका लागि दलहरूसँग वार्ता गरिने। कोरोना भाइरस विरुद्धको खोपलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्न अमेरिकी राष्ट्रपति बाइडेनको समर्थन। महामारी नियन्त्रणमा सहज हुने विश्वास। र काठमाडौँ रेजर्स नेपाल सुपर लिगको प्ले अफमा प्रवेश। अर्को खेलमा ललितपुरले लुम्बिनीलाई हरायो। अब पुरा समाचार। पछिल्लो 24 घण्टामा देशभर 9,070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,367 जनाको पीसीआर परीक्षण गर्दा 8,970 जना र 775 जनाको एन्टिजेन परीक्षण गर्दा 100 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,68,580 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,707 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,92,490 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 54 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,529 पुगेको मन्त्रालयको तथ्याङ्क छ। हाल देशभर 72,561 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले कोभिड उपचारका लागि तोकेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कोभिड संक्रमितहरूको चाप बढ्दै गएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देखिए लगत्तै संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालमा संक्रमितहरूको चाप थपिएको हो। अस्पताल प्रशासनले पछिल्लो केही दिन यता अस्पतालमा संक्रमितको चाप बढ्दै गएको र बिहिबार अन्य दिनको तुलनामा बढी भएको जनाएको हो। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्टको संक्रमणको लक्षण अलि जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भीड़ बढ्न थालेको हो। साथै सरकारले कोभिडको उपचारका लागि स्वीकृति दिएका निजी अस्पतालले चर्को शुल्क लिन थालेपछि सर्वसाधारण संक्रमितको चाप सरकारी अस्पतालमा बढ्न थालेको हो। निजी अस्पतालको शुल्क र उपचारका बारेमा अनुगमन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अनुगमन समिति गठन भएको भए पनि सो समिति सक्रिय हुन नसक्दा निजी अस्पतालले संक्रमितको उपचारमा मनलाग्दी शुल्क लिँदै आएका छन्। निजी अस्पतालहरूको मनोमानी शुल्क लिने प्रवृत्तिका कारण पनि शिक्षण अस्पतालको अतिरिक्त अन्य सरकारी अस्पतालहरूमा संक्रमितहरूको चाप बढ्दै गएको हो। पछिल्लो 3 दिनमा हवाई मार्ग हुँदै विदेशी र विदेशबाट आउने यात्रुहरूको संख्या बढेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले 23 गते राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि विदेश जाने र स्वदेश फर्कने यात्रुहरूको चाप बढेको हो। पछिल्ला 2 दिनमा यात्रुहरूको आवागमनमा 40% वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो मुलुक उडान गर्न नपाउने वैशाख 13 गतेको मन्त्री परिषद निर्णयपछि यात्रुहरूको आवागमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै आवागमनको दर वृद्धि भएको हो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले अन्तर्राष्ट्रिय उडान रोक्ने नेपाल सरकारको निर्णयसँगै विदेशमा रहेका नेपाली स्वदेश फर्कने र श्रमका लागि विदेश जाने नेपालीहरूले पनि निर्धारित उडान अघि सारेको कामको सिलसिलामा र घुम्न आएका विदेशी नागरिकहरू आफ्नै देश फर्कने क्रम बढेकाले आवागमन 30 देखि 40% सम्म वृद्धि भएको बताउनुभयो। तेईस गते राति आज राति 12 बजेबाट अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भन्ने निर्णय भइसकेपछि यो बीचमा अत्यावश्यक कामले आफ्नो देश फर्कनुपर्ने विदेशी नागरिकहरू र
विदेशमा रहेका नेपाली नागरिकहरू जो नेपाल फर्कन चाहनुहुन्थ्यो उहाँहरू अब केही समय यो बन्द हुन्छ एयरलाइन्स भनेपछि आफ्नो चाहिँ सेड्युल चेन्ज गरेर आउने जाने क्रम बढेको कारणले पछिल्लो 1-2 दिन चाहिँ यात्रुहरूको आवागमन बढेको देखिन्छ। हवाई मार्गबाट वैशाख 22 गते मात्रै 2290 जना प्रस्थान भएका छन् भने 3884 जना नेपाल भित्रिएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा भएको 8 दिन पूरा भएको छ। 8औं दिन पुग्दा निषेधाज्ञामा पनि थप कडाई गरिएको छ। सरकारले निषेधाज्ञा थप कडाई गर्दै लगेको छ। बुधबारसम्म दिनको 2 पटक खोल्न दिइएको अति आवश्यक खाद्य सामग्रीका पसल, व्यवसाय, डिपार्टमेन्ट स्टोर बिहीबारबाट बिहान 9 बजेसम्म मात्र खुला गर्न पाइने भएको छ। अति आवश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। कोभिड-19 संक्रमणको जोखिम बढ्दो क्रममा रहेकाले काठमाडौँ उपत्यकामा थप कडाई गर्दै लगिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। निषेधाज्ञा 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकोले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसपटक भने फुटपाथ, खुला ठाउँ, ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कबाडी सञ्चालनमा समेत रोक लगाइएको छ। आदेशमा उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिनको क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस चाहिने भएको छ। आदेशमा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, दर्शक सहितको खेलकुद सञ्चालन गर्न पाइने छैन। सर्वसाधारणले औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाइने छैन। अत्यावश्यक काममा निस्किँदा पनि 2 व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्नेछ। अभिषेक सापकोटा, काठमाडौँ। डोटीको जिल्ला सदरमुकाम सिलगढीमा एम्बुलेन्सको अभाव देखिएको छ। सदरमुकाममा 3 वटा मात्र एम्बुलेन्स सञ्चालनमा रहेका छन्। जिल्ला अस्पताल डोटीका 2 र दिपायल सिलगढी नगरपालिकाको 1 एम्बुलेन्स प्रयोगमा नरहेका कारण अभाव देखिएको हो। डोटीमा भएका एम्बुलेन्स बिग्रिएपछि मर्मत नहुँदा एम्बुलेन्सको अभाव देखिएको हो। दिपायलमा रहेको शैलेश्वरी अस्पताल र चोपडा अस्पतालका 2 वटा मात्र एम्बुलेन्स प्रयोगमा रहेको स्वास्थ्य कार्यालय डोटीले जानकारी दिएको छ। जिल्ला अस्पताल डोटीको 1 एम्बुलेन्स बिग्रिएको र अर्को सेती प्रादेशिक अस्पताल कैलालीमा रहँदा एम्बुलेन्सको समस्या भएको छ। पुरानो एम्बुलेन्स म आउनुभन्दा पहिले नै बिग्रिराखेको र त्यसलाई चाहिँ उसमा ग्यारेजमा थन्काएर राखेको थियो। त्यसलाई हामीले मर्मत गरेर चलाएका हौँ। अर्को एउटा प्रदेश सरकारबाट आएको ठुलो एम्बुलेन्स सी क्लासको चाहिँ एम्बुलेन्स थियो। त्यो सी क्लासको एम्बुलेन्सले यहाँबाट धनगढी जाँदा पनि 10 घन्टा लाग्ने र अनि कच्ची बाटोमा नजाने, यी धेरै कुराहरूले गर्दाखेरि त्यसमा समस्या मात्रै आएका कारणले त्यो एम्बुलेन्स त्यो प्रदेश सरकारसँगै छ, हामीसँग छैन। र हामीसँग भएको एम्बुलेन्स जो बनाएको एम्बुलेन्स त्यो बिग्रेका कारणले हामीसँग अहिले एम्बुलेन्स विहीन अस्पताल बनेको छ। जिल्लाभर 15 वटा एम्बुलेन्स रहेको अवस्थामा जिल्ला सदरमुकाम सिलगढीमा रहेका 3 वटा एम्बुलेन्स एकसाथ बिग्रदा एम्बुलेन्सको अभाव भएको हो। दिपायल सिलगढी नगरपालिकाको एम्बुलेन्स मर्मतका लागि कैलालीमा लगिएको छ। हामी आउनुभन्दा पहिलेकै हो, त्यो हुनाले अब 2-4 दिनभित्रमा बनेर आउँछ र नयाँ एम्बुलेन्सको चाहिँ सूचना हाम्रो भइरहेछ र अब यो सूचना हो। अब लकडाउन भयो, फेरि अब उसले आह्वान गर्न पाउने कि नपाउने, अब किन भन्दाखेरि यो महिन्द्रा कम्पनीको चाहिँ एउटै रहेछ। अनि गत साल पनि हामीले सूचना दिँदाखेरिमा अग्रिम
पेस्की दिनुपर्ने भयो उहाँहरूले कुरा राख्नु। हामीले औरी पेस्की नगरपालिकाको त्यो नम्से नभए हुनाले हामीले दिन नसकेको कारणले त्यो रोकिएको हो। र यसपालि हामीले जसरी भए पनि कर्मचारी मिलेर पनि पैसा उठाएर पनि किनेर ल्याउने, पैसा भुक्तानी गर्ने भन्ने खालको पनि हामीले बनाएका छौँ। 50 शैय्याको सुजङ अस्पताल पनि एम्बुलेन्स विहीन रहेको छ। डोटी जिल्लामा 9 स्थानीय तहमा रहेका एम्बुलेन्सले स्थानीय तहभित्र भएका बिरामी बोक्ने गरेका छन्। यसैबीच डोटीमा कोरोना भाइरस संक्रमितलाई बोक्नका लागि एम्बुलेन्स चालक पनि अनिच्छुक देखिएका छन्। बिरामीका आफन्तहरूले फोन गर्दा आफूहरूले नबोक्ने बताउने गरेको उनीहरूको भनाइ छ। कोभिड नियन्त्रण सम्बन्धी न्यूनतम पनि सुरक्षा तथा सावधानी नभएको अवस्थामा एम्बुलेन्समा बिरामी बोक्न समस्या रहेको एम्बुलेन्स चालकहरूको गुनासो छ। कोभिड नियन्त्रण सम्बन्धी न्यूनतम पनि सुरक्षा तथा सावधानी नभएको अवस्थामा एम्बुलेन्समा बिरामी बोक्न समस्या रहेको एम्बुलेन्स चालकहरूको गुनासो छ। यसकारण संक्रमित तथा अन्य बिरामीलाई थप उपचारका लागि अन्यत्र वा अस्पताल नै लान पनि समस्या हुने देखिएको छ। डोटीबाट किरण धामीको रिपोर्ट। कर्णाली प्रदेशमै कोरोनाको उच्च जोखिममा रहेको सल्यान जिल्लामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अवस्था अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा जिल्लाका स्वास्थ्य कर्मीले मुख्यमन्त्रीलाई सामग्री अभाव लगायतका विषयमा ध्यानाकर्षण गराएका छन्। कर्णाली प्रदेशमै कोरोनाको उच्च जोखिममा रहेको सल्यान जिल्लामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले अवस्था अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा सल्यान अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले कोरोना महामारीको यस्तो विषम परिस्थितिमा स्वास्थ्य सेवा कार्यालय सल्यानमा एम्बुलेन्सको समेत व्यवस्था नहुनु दुःखद कुरा भएको बताउँदै अन्य समस्याका बारेमा मुख्यमन्त्रीको ध्यानाकर्षण गराएका छन्। यो एम्बुलेन्स बनाउँदा नयाँ बरु थोरै पैसामा आउला, यो एम्बुलेन्स बनाउँदा चाहिँ धेरै पैसा लाग्ने स्थिति देखिन्छ। त्यसको मुख्य पार्ट नै बिग्रेको छ। त्यस गर्दा हामीले तत्कालै चाहिँ एउटा एम्बुलेन्सको आवश्यकता देखिएको छ। त्यस्तै अब अहिले यो महामारीको चपेटामा यो सब वाहन व्यवस्थापन गर्न पनि गाह्रो भइरहेको छ। यसमा चाहिँ हाम्रो शारदा नगरपालिकाको टिप्परमा लिएर हामीले चाहिँ सबलाई चाहिँ गरिरहेका छौँ। कुनै कुनै बिरामी चाहिँ अब रिफर नगरी नहुनु पर्ने पनि हुन्छ। जस्तै हामीले यहाँ बेन सर्किट, सिपिआर जस्ता अत्याधुनिक मेसिनबाट हामीले भेन्टिलेटर चाहिँ छ, हामीले भेन्टिलेटर चलाउन सकेका छैनौँ। त्यसको लागि छुट्टै अक्सिजनको व्यवस्था, त्योसँग चाहिँ कम्तीमा 1 महिना 1.5 महिना तालिम लिएको मान्छेहरू चाहिन्छ, जनशक्ति चाहिन्छ। त्यो कारणले भेन्टिलेटर चाहिँ राख्ने काम मात्रै भएको छ। त्यो चलाउन सकेनौँ भने त्यो बाहेक हामीसँग बेन सर्किट र सिपिआर मास्कहरू हुन्छ। त्यो मास्कले पनि केही मात्रामा चाहिँ अक्सिजन बढाउँछ। त्यति गर्दा पनि हामीले सकेनौँ भने भेन्टिलेटर आइसियु चाहिने बिरामीलाई त हामीले रिफर गर्नै पर्छ। कोरोना संक्रमितहरूको अवस्था र अस्पतालको अवस्थाबारे अनुगमन गर्न सल्यान पुग्नु भएका कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीले कोरोना संक्रमितहरूको उपचार प्रदेशभित्रै गरिने व्यवस्था मिलाउन लागेको बताउनुभयो। हामीले प्रदेशभित्रै उपचार चाहिँ गर्नुपर्छ। जो बाहिर हुने सेवा जो चाहिँ त्यो सेवा सबै प्रदेशभित्रै हामीले दिने गरेर हामीले तयारी गर्नुपर्छ। यसका लागि चाहिँ अब अहिले प्रदेश हस्पिटलमा चाहिँ अक्सिजन प्लान्ट र 10 जिल्लामा अक्सिजन प्लान्ट सञ्चालन गर्ने बित्तिकै र त्यसै पालिकाका तल भएका हस्पिटलहरूमा हामीले अक्सिजनका सिलिन्डरहरू पठायौँ भने कतिपय त सिलिन्डरमा चाहिँ लगातार त्यही पनि उपचार गर्न सकिनेछ नि। सबै जिल्ला हस्पिटल ल्याउनुपर्छ भन्ने छैन। अहिले त मान्छे आत्तिएर उठाएर हस्पिटल भनेको यो भन्ने कुरा मात्रै बुझेका छन्। सो अवसरमा कर्णाली प्रदेशका पूर्व अर्थमन्त्री प्रकाश ज्वालाले सल्यान जिल्ला हालसम्म प्रदेशमै कोभिडको उच्च जोखिममा रहेको कुरालाई मध्यनजर गर्दै प्रदेशले विनियोजन गरेको रकमबाट छिटोभन्दा छिटो काम अगाडि बढाउनु पर्ने बताउनुभयो। सबभन्दा बढी प्रभावित अहिले चाहिँ सल्यान छ कि जिल्लाको हिसाबले। अब धेरै सङ्ख्या मर्ने त अब सुर्खेतमा छ, तर सुर्खेतमा मरेका सुर्खेतका मात्रै होइन, त्यो प्रदेशभरिकै भयो हुनाले चाहिँ सङ्ख्या बढी छ। तर जिल्लाको हिसाबले यहाँ सबभन्दा बढी मान्छेहरूको ज्यान गएको छ, त्यसपछि धेरै प्रभावित छ। त्यो सुर्खेतमा जानेहरूको पनि प्रेसर छ। त्यो हिसाबले चाहिँ मुख्यमन्त्रीलाई रिक्वेस्ट गरेर हामीले ल्याएका हौँ। त्यसले अलिक ठोस रूपमा तपाईँले लिखितै के ठ्याक्कै त्यो जनरल होइन कि चाहिने चिज चाहिँ ठ्याक्कै लेखेर दिउँ। जिल्लामा जोखिम बढेसँगै कर्णाली प्रदेशले प्रत्येक जिल्लामा कोरोना जोखिम न्यूनीकरणका लागि 1 करोड रकम पठाइसकेको दावी गरेको सन्दर्भमा यस रकमबाट आवश्यक सामग्री तथा
उपकरण खरिद गर्न सके संक्रमितहरूलाई केही राहत हुने अपेक्षा गरिएको छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बिहिबार पनि कोभिड-19 परीक्षणका लागि स्वाब लिइएको छ। संघीय संसद सचिवालयले आगामी 27 गतेको प्रतिनिधि सभा बैठकको तयारीका बैठकमा आवश्यक सम्पूर्ण जनशक्तिहरूको कोभिड-19 संक्रमणको परीक्षणका लागि बुधबार र बिहिबार 2 दिन गरी स्वाब संकलन गरेको हो। बुधबार स्वाब दिन छुटेका सांसदहरूले आज लोत्से हल पुगेर स्वाब दिएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू, संसदीय मामिला पत्रकारहरू, स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, ट्राफिक बम डिस्पोजल टोली, कुकुरबाट चेक जाँच गर्ने सुरक्षाकर्मीहरू तथा बैठक सञ्चालनका लागि विभिन्न भूमिकामा रहेका सबैको स्वाब परीक्षण गरिने सचिवालयले जनाएको छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि मात्रै वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएको छ। यसैबीच बुधबार स्वाब दिएका 4 जना सांसद र 2 जना सचिवालयका कर्मचारीहरूमा कोरोना पोजिटिभ देखिएको संघीय संसद सचिवालयले जनाएको छ। सरकारले सबै अक्सिजन सिलिन्डर अस्पतालमा उपलब्ध हुने गरी फिर्ता गर्न आग्रह गरेको छ। अनुगमनका क्रममा धेरै मात्रामा अक्सिजन सिलिन्डरहरू खाली रहने वा भरेर भण्डारण गरेर राखेको पाइएको भन्दै सबै उद्योगी व्यवसायी र सरकारवालाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिलिन्डर अस्पतालमा फिर्ता गरिदिन आग्रह गरेको हो। सरकारको निर्णय विपरीत अक्सिजन तथा अक्सिजन सिलिन्डर प्रयोग गरेको पाइएको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। ठूलो परिमाणमा अक्सिजन सिलिन्डर खाली राख्ने वा भरेर भण्डारण गरेर राख्ने गरेको पाइएकाले उद्योग व्यवसायी तथा सरकारवालाहरूले यस्ता अक्सिजन सिलिन्डर अस्पतालमा उपलब्ध हुने गरी फिर्ता गरिदिन पनि विज्ञप्ति मार्फत आग्रह गरिएको छ। त्यस्तै सिलिन्डरहरू भरेर नागरिकको जीवन बचाउन पनि मन्त्रालयले अपिल गरेको छ। सरकारको निर्णयलाई उल्लङ्घन गर्ने उद्योग व्यवसायलाई कारबाही गर्ने विज्ञप्ति मार्फत चेतावनी समेत दिइएको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको स्थायी समिति बैठकले विश्वासको मत प्राप्त गर्ने गरी विभिन्न पक्षसँग छलफल चलाउने निर्णय गरेको एमालेका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। स्थायी समिति बैठकले पनि विश्वासको मतका लागि दलहरूसँगको छलफल अझै सघन रूपमा अघि बढाउने निर्णय गरेको हो। त्यस्तै आगामी जेठ 6 गते हुने बागमती प्रदेश राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। जेठ 6 गते हुन गइरहेको यो बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचनका सम्बन्धमा छलफलहरू गरेका छौँ र यो निर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउने गरी त्यो जित सुनिश्चित हुने गरी यसका तयारीहरू गर्नका लागि विभिन्न सुझावहरू दिनुभएको छ नेताहरूले। सरकारले विश्वासको मत लिनका लागि आगामी सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरिसकेको छ। यसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटी आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो, तर कांग्रेसले सहयोग गर्न नसक्ने जनाइसकेको छ। प्रदेश सरकार ढाल्न सुरु गरिएको कांग्रेस माओवादी केन्द्र र जसपा बीचको गठबन्धनमा केपी शर्मा ओली सरकार ढाल्न एमालेको माधव कुमार नेपाल समूह पनि थपिएको छ। वैशाख 27 गते प्रधानमन्त्रीले विश्वासको मत नपाउने सम्भावना पनि बढ्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिने निर्णय गरेसँगै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ।
भने माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। जसपाभित्र महन्त ठाकुर, राजेन्द्र महतोहरूसँग फरक मत राखिराख्नु भएका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षका 16 सांसद पनि विश्वासको मत नदिने पक्षमा छन्। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षमा पनि तटस्थ बसेर पार्टी फुट टार्नुपर्ने मत देखिएको छ। एमाले भित्र अलग संगठनात्मक संरचना बनाएको माधव नेपाल समूहबाट पनि सहयोग नहुने पार्टीकै नेताहरूले बताइरहेका छन्। अहिलेसम्मको घटनाक्रम हेर्दा वैशाख 27 मा प्रधानमन्त्री ओलीले विश्वासको मत नपाउने सम्भावना बढ्दै गएको छ। कांग्रेस नेता भीमसेन दास प्रधान पनि वर्तमान सरकारको विकल्प खोज्नुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको बताउनुहुन्छ। कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरेको नेपाल समूहले पनि स्पष्टीकरण र कार्यवाहीको चेतावनीका बीच पनि कांग्रेस सभापतिसँगको भेटमा गठबन्धनमा सामेल हुने संकेत दिएको बताउनुभयो। भने अहिले त हामी सबै आन्दोलन दलहरू जो चाहिँ उहाँको संविधान विरुद्धमा हामीलाई यी सबै एकै ठाउँमा छन्। अब केही चाहिने जसमा केही नेताहरू चाहिने आफ्नो एजेन्डालाई पुरा गर्नलाई पार्टी चाहिने लाई चाहिँ दुई धारमा विभक्त पारेको अवस्था उहाँहरू होइन। तर मलाई के थाहा छ भने उहाँहरू पनि सायद चाहिँ भोलि केपी ओली सरकारमा अल्पमत सरकारमा रहेपछि उहाँहरू पनि सायद चाहिँ यही यो आन्दोलन दलकै बिचमा आएर चाहिँ उहाँहरू सहभागी गर्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण यो परिस्थिति आएका कारण परिणाम जे पनि हुन सक्ने बताउनुहुन्छ एमालेका माधव नेपाल समूहका नेता झपट रावल। पार्टीको मूल नेतृत्व खास गरी कमरेड केपी शर्मा ओली यसमा जिम्मेवार बन्नुपर्छ, लचिलो बन्नुपर्छ। नेकपा एमालेको 9 आदेशको फसेला अनुसार चलेको पास भएको विधान अनुसार अनि पार्टी अगाडि बढोस्। एक डिक्काबाट पार्टी अगाडि जानु पर्यो। यो पार्टी निर्माण गर्नका लागि कुनै अमुक व्यक्तिको मात्र योगदान छैन, लाखौं लाख कार्यकर्ताहरू सदस्यहरूको अनि योगदान छ। त्यसैले गर्दा यो पार्टी विभाजित हुँदा, यो पार्टी विखण्डनतिर जाँदा सबैको मन रोइरहेको छ। यता जसपा नेता शरद सिंह भण्डारी पनि सरकारलाई सहयोग गर्ने वा नगर्ने भन्दा पनि मुद्दा केन्द्रित भएकाले अझै छलफलमै रहेको बताउनुहुन्छ। तपाईँ विश्वासको मत दिनुहुन्न भने तपाईँ गर्नुहुन्छ के हो प्रश्न? विश्वासको मत दिन्न भनेपछि त्यसको परिणाम के हुन्छ? अनि त्यसपछि तपाईँको भूमिका के हुन्छ? कसले बुझाएको छैन? राजनीति सबैले बुझिरहेको छन्। त्यस हुनाले चाहिँ कोही पनि प्रश्न छैनन्। मुलुकको राजनीति पनि प्रश्न भएको छैन। त्यस हुनाले चाहिँ मलाई के लाग्छ भने 27 गते निर्णय हुन्जेलसम्मको स्थितिमा अन्तिम बेलासम्म पनि हेर्दै जानुहोस्। धेरै कुराहरू परिस्थिति परिवर्तन हुन्छन् र हामी उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छौँ। यसरी तीन दलको कुरा हेर्दा अझै पनि प्रधानमन्त्री ओली विरुद्ध तीन दल र माधव नेपाल पक्षको कुनै रणनीति भने देखिएको छैन। यता प्रधानमन्त्री ओली भने माधव नेपाल पक्षका सांसदलाई राजीनामा गराउने अनि विपक्षी गठबन्धनलाई बहुमत पनि पुर्याउन नदिने रणनीतिमा लाग्नु भएको छ। पौष 5 को प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदम सही ठहरिने निष्कर्षमा हुनुहुन्छ। विश्वासको मत प्राप्त नहुने बित्तिकै ठूलो दलको हैसियतमा अल्पमतको सरकार बनाउने र संसद विघटन गरी अर्ली इलेक्सनमा जाने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। कर्णाली प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन जेठ 17 गते हुने भएको छ। सरकारले मिति तोकेर निर्वाचन आयोगलाई चुनावका लागि आग्रह गरेपछि आयोगले उपचुनावको प्रक्रिया अघि बढाएको हो। पद रिक्त रहेको 35 दिनभित्र चुनाव भइसक्नुपर्ने प्रावधान अनुसार उपचुनावको प्रक्रिया अघि बढेको हो। राष्ट्रिय सभामा माओवादी केन्द्रबाट निर्वाचित भएका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कारवाही गरेकाले पद रिक्त भएको थियो। उक्त पदको चुनावका लागि निर्वाचन आयोगको बुधबारको बैठकले लुम्बिनी प्रदेशको राजधानी घोराईमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। यस्तै बागमती प्रदेशमा जेठ 6 गते हुने उपचुनावका लागि आज मनोनयन दर्ता हुँदैछ। वरिष्ठ संगीतकार एवं गायक प्रेमध्वज प्रधानको निधन भएको छ। छातीमा समस्या देखिएपछि उहाँलाई आज बिहान वसुन्धरा स्थित न्युरो अस्पताल भर्ना गरिएको थियो। प्रधानको दिउँसो 1:45 निधन भएको संगीतकार संघका पूर्व अध्यक्ष लक्ष्मण श्रेष्ठले जानकारी दिनुभयो। उपचार गर्नु अघिको कोरोना परीक्षणमा रिपोर्ट पनि नेगेटिभ आएको जनाइएको छ। नेपालको पहिलो व्यावसायिक चलचित्र माइती घरमा नमान लाज यसरी गीत भारतीय गायिका उषा मङ्गेशकरसँग गाउनु भएका प्रधानले नेपाली चलचित्र जीवन रेखामा हाँस्ने रहरहरू, आँसुमा डुबे लगायतका गीत गाउनु भएको थियो। उहाँको तारा मात्र होइन तिमीलाई जुन दाइजो दिइदिउँला, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन जस्ता अनगिन्ती गीत
लोकप्रिय रहेका छन्। लमजुङको राइनास नगरपालिका अन्तर्गत मुख्य सडक मानिएको नेपाल डाँडा बोराङ सडक कालोपत्रे निर्धारित समय अगावै सकिने भएको छ। कोभिड-19 सँगै लकडाउनका कारण झण्डै 9 महिना काम ठप्प रहेको उक्त सडक सम्पन्न हुने मिति भन्दा अझै 5 महिना अघि सम्पन्न हुने भएको हो। लमजुङको राइनास नगरपालिकामा निर्माणाधीन सडक कालोपत्रे निर्धारित समय अगावै सकिने भएको छ। गण्डकी प्रदेश सरकारको प्रादेशिक सडक योजना अन्तर्गत नेपाल डाँडा राइनास बोराङ सडक खण्ड अन्तर्गत 10 किलोमिटर सडक कालोपत्रे योजना 9 महिना लकडाउन प्रभावका बावजुद पनि निर्धारित समयभन्दा 5 महिना अगावै सम्पन्न हुने भएको हो। हामीले लगभग लकडाउनको कारणले 9 महिना हाम्रो काम स्थगित हुन पुग्यो र हामीले अब यो 78 साल कार्तिक अन्त्यसम्म हाम्रो आयोजना सम्पन्न गर्ने म्याद थियो र हामीले अब यो आयोजनालाई यही जेठको 15 गतेभित्रमा दुवै डिबिएसटीको दुवै कोटहरू पिच गरेर भौतिक पूर्वाधार विकास कार्यालय लमजुङलाई बुझाउने तर्खरमा छौँ। प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत सो सडक 2076 पौषबाट 2078 मङ्सिर महिनामा सम्पन्न हुने गरी निर्माण सुरु भएको हो। सडक निर्माणका लागि काठमाडौँको लामा कन्स्ट्रक्सन प्रणालीले जिम्मा लिएको हो। निर्धारित समय अगावै सडक योजना सम्पन्न भए पनि गुणस्तरमा कुनै कमी कमजोरी नभएको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ। सडक निर्माणसँग सम्बन्धित गुणस्तरका हरेक मापदण्डहरूलाई हामीले हाम्रो तर्फबाट कार्यान्वयन गराउने अधिकतम प्रयत्न गरेका छौँ र हामीले सोचेको जस्तो हामीले सन्तोषजनक परिणाम समेत प्राप्त गरेका छौँ। सडक कालोपत्रेका लागि प्रदेश सरकारले 28 करोड 84,83,187 रुपैयाँ 55 पैसा विनियोजन गरेको थियो। राइनास नगरपालिकासँगै दुधपोखरी गाउँपालिकाको मुख्य मार्गको रूपमा रहेको उक्त सडक कालोपत्रे भएसँगै दुवै स्थानीय तह र छिमेकी जिल्ला गोर्खाका नागरिकहरूले पनि खुसी व्यक्त गरेका छन्। योभन्दा पहिला असाध्यै गाह्रो थियो, बिचमा रातो माटो, गाडी पानी परेपछि गाडी नचल्ने, हिँड्न गाह्रो, चप्पलमा जुत्ता चप्पलमा चाहिँ माटो पस्ने, अनि पानी नपर्दा त ठिकै थियो, पानी परेपछि त हिँड्न बहुत गाह्रो थियो। अहिले यो पिचपछि सरल र सुविधा भएको छ, धेरै राम्रो भएको छ। अहिले चाहिँ सडक निर्माणका क्रममा करिब 500 मिटर सडकमा ढलान कार्य भएको छ भने नाली निर्माण, साना पुल र कालोपत्रे गरिएको छ। आगामी जेठ महिनाभित्रै सडक कालोपत्रे सम्पन्न गर्ने गरी निर्माण कार्यले गति लिएको निर्माण पक्षले जनाएको छ। राइनास सडकसँगै जिल्लामा अधिकांश सडक योजनाहरूमा पनि तीव्र रूपमा काम अघि बढेको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। नेप्से बिहीबार 12.47 अङ्कले घटेर 2637.13 अङ्कमा पुगेको छ। बिहीबार व्यापार समूहको शेयर 62.99, होटल र पर्यटनको 44.4, हाइड्रो पावरको 49.39, निर्जीवन बीमाको 130.31, माइक्रो फाइनान्सको 63.85 र जीवन बीमा समूहको शेयर 239.33 अङ्कले घटेको छ। बिहीबार ब्याङ्किङ समूहको शेयर 7.11 अङ्कले, फाइनान्सको 3.5 र लगानी समूहको शेयर भने 0.15 अङ्कले बढेको छ। बिहीबार 216 कम्पनीको 1 करोड 59 लाख किता शेयर 6 अर्ब 1 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट तथा विकास कम्पनीको 46 करोड रुपैयाँको शेयर कारोबार भएको छ। बिहीबार विशाल बजार कम्पनीको शेयर 10% घट्दा सिंगटी हाइड्रोको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि जनउत्थान सामुदायिक र खानेखोला हाइड्रो पावरको शेयर 10% बढ़ेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले कोरोना महामारीका कारण उत्पन्न विषम परिस्थितिमा महसुल भुक्तानी नगर्ने उपभोक्ताको सेवा अवरुद्ध नगर्न सेवा प्रदायकलाई निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले कोभिड-19 को दोस्रो लहरको संक्रमण तीव्र बन्दै गएको भन्दै दूरसञ्चार तथा इन्टरनेट जस्तो अत्यावश्यक सेवा अवरुद्ध नगर्न सचेत गराएको हो। अहिलेको परिस्थितिमा सेवा अवरुद्ध हुँदा उपभोक्ताहरूमा नकारात्मक असर पर्न जाने भन्दै महसुल भुक्तानी नगरेका ग्राहकहरूको सेवा नकाट्न प्राधिकरणले निर्देशन दिएको हो। त्यसैगरी सम्भव भएसम्म विद्युतीय माध्यमबाट महसुल भुक्तानी लिने व्यवस्था गर्न र सर्भिस सेन्टर मार्फत सेवाग्राहीको भिडभाड नहुने तथा भौतिक दूरी कायम हुने गरी महसुल उठाउन निर्देशन दिएको छ। परिस्थिति अनुकूल भएपछि पनि कुनै विलम्ब शुल्क नलिई सेवा सुचारू गर्न पत्राचार गरेको छ। प्राधिकरणले यस्तो बेलामा इन्टरनेटको माग बढिरहेको र उपभोक्ताहरू घरभित्रै सीमित भएकाले सेवा निरन्तर दिनुपर्ने जिकिर गरेको छ। सेवा प्रदायकहरूले निषेधाज्ञाको समयमा सेवा रोकेको जनगुनासो बढेपछि निर्देशन जारी गरेको जनाएको छ। जनता समाचारमा अब छोटो विश्राम। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस विरुद्धको खोपलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्ने समर्थन गर्नुभएको छ। विश्व व्यापार संगठन WTOले कोरोना खोपलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्न गरेको पहललाई राष्ट्रपति बाइडेनले समर्थन गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकामा डेमोक्रेटिक सांसद सहित अन्य भारत, दक्षिण अफ्रिका लगायत 100 भन्दा बढी देशले महामारी नियन्त्रणका लागि एकैपटक धेरै खोप उत्पादन गर्नुपर्ने भएकाले यसलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्न दबाब दिइरहेका छन्। आविष्कार भएको खोप उत्पादन गर्न सक्षम उत्पादकलाई स्वतन्त्र रूपमा उत्पादन गर्न दिएमा चाँडो खोप उत्पादन भएर सहज आपूर्ति हुने र यसले महामारी नियन्त्रणमा सहज हुने विश्व व्यापार संगठनको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रस घेब्रेयेससले कोरोना महामारी नियन्त्रणका लागि बाइडेनको समर्थन ऐतिहासिक भएको बताउनु भएको रोइटर्सले जनाएको छ। तर खोप आविष्कार गरिरहेका कम्पनीहरूले भने बौद्धिक अधिकार छुटको विरोध गरेका छन्। कोरोना भाइरस महामारीका कारण भारतमा पछिल्लो एक दिनमा झण्डै 4000 को मृत्यु भएको छ। सरकारी अधिकारीहरूले जानकारी गराएअनुसार पछिल्लो 24 घण्टामा भारतमा 3980 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको कुल संख्या 2,30,168 पुगेको छ। भारतमा पछिल्लो एक दिनमा कोरोना भाइरसबाट अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित भएको पाइएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा भारतमा देशभरि गरेर कुल 4,12,262 जना संक्रमित भएको जानकारी दिएको छ। एकै दिनमा यति धेरै संक्रमित भएको यो पहिलो पटक भएको सरकारी अधिकारीहरूले जनाएका छन्। भारतमा कोरोना भाइरसका कारण अहिलेसम्म कुल 2,10,77,410 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 3,29,113 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। अब खेलकुद समाचार। काठमाडौँ रेजर्स पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको प्ले अफमा प्रवेश गरेको छ। बिहीबार भएको रोमाञ्चक खेलमा विराटनगर सिटी एफसीलाई 5-4 गोल अन्तरले पराजित गर्दै काठमाडौँले प्ले अफमा स्थान पक्का गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँलाई जित दिलाउन मेसौकी ओलो मौले ह्याट्रिक गोल गरे। यस्तै स्टेफेन बेनोङ र छिरिङ गुरुङले 1-1 गोल गरे। विराटनगरका पेड्रो मान्जीले 2 गोल फर्काए। यस्तै एडी लाजा, सोमिडे र रञ्जित धिमालको नाममा 1-1 गोल रह्यो। जितसँगै काठमाडौँले 5 खेलमा 10 अङ्क जोडेर प्ले अफमा पुग्ने दोस्रो टिम बनेको छ। विराटनगरले 5 खेलमा 7 अङ्क जोडेको छ र प्ले अफको सम्भावना जीवितै रहेको छ।
यसै गरी अर्को खेलमा ललितपुर सिटी एफसीले पहिलो प्रतियोगितामा पहिलो जित निकालेको छ। बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्रतियोगितामा पहिलो जित निकालेको हो। ललितपुरलाई जित दिलाउन नुरलान नोभ्रुजोभ जाहिदले निर्णायक गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 5औं मिनेटमा स्ट्राइकर नुरलानले हेड मार्फत गोल गर्दै ललितपुरलाई 1-0 को अग्रता दिलाएका थिए। जितसँगै ललितपुर लिगको चौथो स्थानमा उक्लिएको छ। ललितपुरले 5 खेलमा 6 अङ्क जोडेको छ। जितपछि ललितपुरले पनि प्लेअफ पुग्ने सम्भावना कायम राखेको छ। बुटवल भने लिगको 5औं स्थानमा झरेको छ। बुटवलले 5 खेलमा 5 अङ्क जोडेको छ। अब मौसम समाचार। हाल देशभर मौसम सामान्यदेखि पूर्ण बदली भई पहाडी भूभागहरूका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षा भइरहेको छ। आज राति देशका पहाडी भूभागका अधिकांश स्थानमा मौसम सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा देशभर 9070 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमित संख्या 3,68,580 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2707 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,92,490 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 54 को मृत्यु भएको छ। यो सँगै मृतक संख्या 3,529 पुगेको मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत प्राप्त गर्ने गरी दलीय छलफल अघि बढाउने निर्णय गरेको छ। स्थायी समिति बैठकले पनि विश्वासको मतका लागि दलहरूसँगको छलफल अझै सघन रूपमा अघि बढाउने निर्णय गरेको हो। त्यस्तै आगामी जेठ 6 गते हुने बागमती प्रदेश राष्ट्रिय सभा सदस्यको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई जिताउने गरी छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको जनाइएको छ। वरिष्ठ संगीतकार एवं गायक प्रेम ध्वज प्रधानको निधन भएको छ। छातीमा समस्या देखिएपछि उहाँलाई आज बिहान वसुन्धरा स्थित न्युरो अस्पताल भर्ना गरिएको थियो। उहाँको आज दिउँसो निधन भएको हो। उपचार गर्नुअघिको प्रधानको कोरोना परीक्षण रिपोर्ट पनि नेगेटिभ आएको जनाइएको छ। गायक प्रधानको प्राय गीतहरू लोकप्रिय छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस विरुद्धको खोपलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्ने समर्थन गर्नुभएको छ। अमेरिकामा डेमोक्रेटिक सांसद सहित अन्य भारत, दक्षिण अफ्रिका लगायत 100 भन्दा बढी देशले महामारी नियन्त्रणका लागि एकैपटक धेरै खोप उत्पादन गर्नुपर्ने भएकाले यसलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्न दबाब दिइरहेका छन्। तर खोप आविष्कार गरिरहेका कम्पनीहरूले भने बौद्धिक अधिकार छुटको विरोध गरेका छन्। ललितपुर सिटी एफसीले पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग एनएसएलमा पहिलो जित निकालेको छ। आज भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्रतियोगितामा पहिलो जित निकालेको हो। जितसँगै ललितपुर लिगको चौथो स्थानमा उक्लिएको छ। ललितपुरले 5 खेलमा 6 अङ्क जोडेको छ। बुटवल भने लिगको 5औं स्थानमा झरेको छ। बुटवलले 5 खेलमा 5 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।